यो त अब के भन्ने श्रमदानको नयाँ रेकर्ड फेरि कायम भयो भन्दा नि भयो हामीले 18 यो देशमा त 10 वर्षसम्म त प्रधानमन्त्रीदेखि लिएर कार्यकर्तादेखि के रे कर्मचारीदेखि लिएर सबैले देशको लागि श्रमदान गर्नुपर्छ तब देश बन्छ उहाँहरूलाई विश्वासै छैन कि अब यो पत्याउनै सकिरहेको छैन कि यो देश बन्छ होला भन्ने कुरा तर यो देश बन्छ अहिले म धरानीगा र धरानको वडा नम्बर 11 स्थित यो विष्णु चोकमा छु र यो विष्णु चोकको ट्याङ्की हो खानेपानीको ट्याङ्की यो रेलवे सिस्टम अन्तर्गतको अलग्गै ट्याङ्की हो यो र यहाँ चाहिँ आज यहाँ देखिराख्नु भएको छ एकदमै खुसी मनाउने दिन फेरि पनि अर्को यो पक्वा खोलाबाट जुन 5 दिन अगाडि शनिबारको दिन श्रमदान सुरुवात गरिएको थियो र त्यो श्रमदानले मात्र 4 दिनमा पक्वाको पानीलाई विष्णु चोकको ट्याङ्कीसम्म ल्याउन सफलता प्राप्त भएको छ श्रमदाताहरू र त्यही सफलता त्यही खुसीलाई यहाँ चाहिँ बाँड्नको लागि यहाँ श्रमदाताहरू अभियान कर्मीहरू उपस्थित भइराख्नु भएको छ कुम्बी हालबाट चाहिँ पम्प चलाएर बोरिङमा गरेको पानीलाई ल्याउने गरिएको हुनाले बिजुलीको खर्च त्यहाँनिर एकदमै बढी नै हुन्छ यसमा अन्य सिस्टमहरू जोडिएको छ यो अलग्गै सिस्टम छ यसले वडा नम्बर 11 को केही भाग र 17 को पुरै भागले चाहिँ यहाँबाट पानी वितरण हुन्छ र आज त्यो खुसी 4 दिनमा ल्याएको सफलता समीरजी यो 4 दिनमै आइपुग्यो नि त पानी यो त अब के भन्ने श्रमदानको नयाँ रेकर्ड फेरि कायम भयो भन्दा नि भयो हामीले 28 दिन लागेको थियो सुरुमा यो पाइप विस्तार गरेर ल्याउनलाई होइन पहिलो उसमा यत्रो पाइप थियो कस्तो ठुलो पाइप तानेको हुन्थ्यो त्यतिखेर त्यस्तो अनुभव हुन्थ्यो अनि अहिले डिस्टेन्स पनि टाढो होइन अझ माथि छ माथिबाट पनि फेरि यो पनि टाढो हो क्या ल डिस्टेन्स पनि टाढो यो चाहिँ एउटा कस्तो भने एक्सपिरियन्सको हिसाबले गर्दाखेरि क्या धेरै कुराहरू यो गर्दै गएपछि जानिने कि अब त्यो अहिले चाहिँ हामीले कस्तो भन्दाखेरि अनुभवको हिसाबले पनि जस्तै हामीले कोकामा हामीले जुन प्रकारको पानीको पाइपलाइनहरू बोक्यौँ होइन त्यो पाइपलाइनले यति ठुलो जस हामीलाई अनुभव सिकाएको छ होइन पानी कस्तोमा बग्छ कसरी ल्याउँछ कसरी आइपुग्छ भन्ने सबै ज्ञान भयो नि त अब होइन र हामीले त्यसो गर्दाखेरि पहिला हेर्नुहोस् त तपाईँको त भिरमा चाहिँ मान्छे माथि चढी चढी बाँध्नुपर्ने स्थिति त्यस्तो थियो तर अहिले के भयो भन्दाखेरि त्यो एक्सपिरियन्सले हामीलाई अहिले यो सिकायो यो कुराहरू यति सजिलो सकिने रहेछ र एउटा चाहिँ यो हाम्रो श्रमदानको एउटा धरानको श्रमदानको इतिहासमा नयाँ एउटा श्रमदानको रेकर्ड हो यो चाहिँ 4 दिनभित्रमा यति 4 वटा पानी सायद यो राष्ट्रिय स्तरमै यो चाहिँ बहुत चर्चामा हुन्छ यो किनभने यति फास्ट यति ठाउँ यति तपाईँको चाहिँ नि फास्ट ल्याउनु भनेको त यो त सोच्दा पनि अचम्मै भइरहेको छ कि म छक्क लागिरहेको 4 दिनमा पानी आइपुग्यो विस्तार भइगयो भनेपछि श्रमदान भनेको वास्तवमा के हो त भन्दाखेरि चाहिँ त्यही नै हो सबसे ठुलो पावर शक्ति भने पनि यो देशलाई जुरुक्कै उठाउने पनि मैले भन्दै आइरहेको छु म अस्ति काठमाडौँ गएँ होइन मैले तपाईँको चाहिँ नि सातै प्रदेशका ठुला ठुला विद्वानहरूसँग सहकार्य गर्ने म अलिकति 3-4 दिन बसेँ त्यस बिचमा भेटेँ उहाँहरूले भन्नुभयो कि यस्तो अब त्यति हुन्छ नि आफूले पनि हामीले गरिराखेको कहिलेकाहीँ कुराहरू हुन्छ नि त पास त गरेकै हो इक्जाममा भन्ने हुन्छ नि जब रिजल्ट र टेस्ट गर्नेले डिस्टिङसन भयो तिमी भन्यो भने मान्छेलाई कस्तो एउटा त्यो हुन्छ नि त्यस्तै क्या अब त्यहाँ विद्वानहरू मान्छेहरूले सबैले भन्यो हो यो देश साँच्चै नै यो काम नगरेर बिग्रेको यो हर्का साम्पाङले ल्याएको एउटा नीति छ जुन श्रमदानको नीति छ यो देशमा त 10 वर्षसम्म त प्रधानमन्त्रीदेखि लिएर कार्यकर्तादेखि के अरे कर्मचारीदेखि लिएर सबैले देशको लागि श्रमदान गर्नुपर्छ तब देश बन्छ होइन भनेदेखि त अब यस्तै हो यो देशमा ल्याउँछन् विदेशको ऋण ल्याएर त्यहाँ 20% खर्च हुन्छ तपाईँको चाहिँ नि राम्रो गर्दैन 80% पैसा यता र उता गरेर प्रशासनिक भन हो यता भ्रष्टाचार उता भ्रष्टाचार यो र त्यो गर्दै खतम पारिहाल्छ अब श्रमदानमा आएको श्रमदान भनेको चाहिँ के भन्दाखेरि 100% आफ्नो कन्ट्रिब्युसन जनताको हुन्छ जनताले गरिसकेपछि माया हुन्छ फेरि यो यति धेरै माया हुन्छ अब यो हामीले त्यही भएर पनि अब अहिले धेरै ठाउँमा अहिले श्रमदानहरू पनि सुरु भइरहेको छ होइन कि यो भन्दा अर्को विकल्प छैन अब बाटो बन्छ सबै कुराहरू बन्छ नि त्यो देख्दै देख्दै जान्छ म त एक्टिभ चाहिँ तपाईँको मान्छेहरू 1% मात्रै म धेरै पनि भन्दिनँ 100 मा 1% मात्रै मान्छे एकजना मान्छे मात्रै पनि सक्रिय हुने भने नि देश तपाईँको चाहिँ नि काया प्लट पल्टिन्छ ल काया प्लट पल्टिन्छ देश किनभने 100 जनामा 1 जना मान्छे चाहिँ तर सक्रिय चाहिँ हुनुपर्छ त्यो चाहिँ देशको लागि चाहिँ काम गर्ने खालको हप्तामा 1 दिन म काम गर्छु भन्ने उसमा चेतनाको विकास हो भने त्यसले तपाईँको आमूल परिवर्तन नै ल्याउँछ सुरुवात हेर्नुहोस्
Barang mah 2 lakh manche chha, haina 2 lakh manche ma lo bichar garnus ta tapai hamile calculation ta 1% bhaneko 2000 jana kaanu paryo hamile 2000 jana manche matrai pani yaha nera lagne lagne bhane ke halat huncha le hernus hami 150 200 300 lagda esto halat banai diraha chhau bhanesi ta 2000 jana manche chai samdan ma niskyo bhane dharan ma ke chiz chai bandaina la yaha tis karan le garda khiri ke chha ta bhanda khiri yo euta sam ko shakti lai hamile bujhena hurachhau ke khas ma किनभने त्यो बुझाइएन पनि किनभने यो देशमा गफ गरेर खाने गफैले मात्र चलाउने परिपाटीको त्यो जुन चलन थियो चलन छ अझै पनि कतिले विश्वास लागे छैन आज म एउटा अचम्म परे के आज म निकै अब नेपालको राष्ट्रिय पार्टीहरु ठुलै पार्टीहरु हैन का दुई चार जना नेताहरुसँग भेटे अनि एउटा कुरा भन्नु भने आज त हामी चारै दिनमा हामीले त पोहोर साल त 28 दिन लागेको थियो पाइपलाइन विस्तार गरेर पानी ल्याउनलाई तर यो चोटी त चारै दिनमा ल्याएर पनि अब आज हामी प्रशिक्षण हुँदै छौ भनेको कि परिषद अ परिषद हुन्छ हर्क सामपाङले त खायो खायो देश खायो भन्दै थिए के धरान त अब त्यतिकै उनी गरिनेको अब देशै खाने नै हो भनेर भन्नु हो के कसम डाई हार्डली भन्छु गर्ने मान्छे यस्तो हाम्रो चाहिँ अब माथि पार्टीबाटै माथि जहिले पनि लिडर भनेको चाहिँ कस्तो भन्दाखेरि एक्जामपल भन्छ के नेतृत्व हेरेर चाहिँ त्यो कार्यकर्ताले उसका समर्थकहरु उसका तपाईको चाहिँ नि सहयोगीहरुले गर्ने हो अ नेतृत्व ठगी खाने माथिको लेभलमा हाम्रो नेताहरु के छ त कुनै नेता त्यस्तो गर्ने खालको त छैन गफै मात्र चलाउने हो काम त के गर्ने वाला छैन न उनीहरुमा इमानदारी त छ न त तपाईको अब तपाईको काम नै गर्ने छ न उमेरै छ न के छ केही पनि छैन अ त्यस्तो नेतालाई हेरे चाहिँ हाम्रो नौनारी गल्छ हामी गर्न सक्दैन त चाहिने नेता भनेको हर्क साम्पाङ जस्तो व्यक्तिहरु तपाईहरु जस्तो साथ समर्थन गरे तपाईहरु जस्तो युवा व्यक्तिहरु अगाडि बढ्यो देश चाहिँ बन्ने रहेछ भन्ने चाहिँ अब हामी पार्टीकै भए पनि कन्फर्म भइसक्यौ भनेर भन्नु के पार्टीकै मान्छेले भन्दैछ आज 3-4 जना भेटे के अनि एक जना दाइले हैन सांस्कृतिक सम्पत्तिको रूपमा वहा त अब केन्द्रीय लेभलको मान्छे यो पारहाङ सुम्निमाको कुरा गर्दै गर्दै गयौ हैन सांस्कृतिक राष्ट्रिय सांस्कृतिक सम्पदाको रूपमा यति ठूलो आट गरे यो आटले कस्तो बनाउँछ मलाई थाहा छैन मलाई भित्र भित्र म पार्टीको हैन तर म अचम्म भइराखेको छु 4.5 बिघा जग्गा लगभग त्यहाँ किनेको छ त्यो डाँडामा हैन अब करिबन 40-50 करोडको प्रोजेक्ट उहाँले सुरु गर्नुभएको छ यो आट र यो हिम्मत कसरी आयो है र मलाई त यस्तो लाग्छ अब अहिले कामै नगरीकन यो हालत भइराछ काम गरेर त्यहाँ जब धमाधम त्यहाँ सुरु हुन्छ त्यता अब राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रिय कलाकार दिन सबै त्यहाँ त श्रमदान गर्ने भन्छन् सबै जाँदा खेरि अब हामी यही पार्टीको हैन नगइ नहुने स्थिति भएको छ समीर जी भन्ने हुन्छ के मलाई भन्नु खोजेको अचम्म तरिकाले यो कस्तो भने अब नचाहँदा नचाहँदै गर्दिन भन्दा पनि अब हामी अहिले अब गोलिनु पर्ने स्थिति आइसक्यो पार्टी पार्टी भन्दै हामी बसेर चाहिँ अब हामीले त्यो स्थिति र नरहने स्थिति देखियो भनेर भन्नुभयो क्या त्यसकारणले गर्दा त्यहीबाट पनि म एउटा अर्कै तरिकाको एक खालको उहाँहरूको प्रभाव देखेको यो चाहिँ मैले फर्स्ट चोटि एक्सपिरियन्स गरेको नत्र भने जहिले जाने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने मान्छेहरू है फेरि त्यो पनि त्यत्रो पार्टीको जिम्मेवार पद मान्छे केन्द्रको लेभलको मान्छेले होइन नाम किन भन्नु उहाँहरूलाई होइन त्यसरी भन्नु पनि अब तर उहाँहरूले त्यो चिज भने क्या मलाई अचम्म लाग्यो आज बिहान बिहान त्यो किन्न गएँ होइन यताउति गरेँ भेट भयो साथीहरूसँग होइन भनेपछि कामले चाहिँ जो पार्टीका मान्छेहरूको पनि सोचलाई अब चेन्ज हुन थालिसकेको छ अचम्म लाग्यो क्या चेन्ज हुन थालेछ साथीहरूको चेन्ज त अहिले त धेरै चेन्ज अब चाहिँ उहाँले के भने नेतृत्व भनेको चाहिँ माथि हेरेर आफ्नो नेता हेरेर नै गरिन्छ भनेको चाहिँ हर्क साम्पाङ तपाईँहरूलाई त कस्तो जोस आउँछ नि है भने हो जोस आउँछ भने दुनियाँ साथी देश विदेशमा रहने हाम्रो तमाम समर्थकहरू उहाँहरूले भनिरहनु भएको छ अगाडि बढ्नुहोस् हामी साथ दिन्छौँ तपाईँहरूको साथ समर्थनमा छौँ भनेर उहाँहरूले बारम्बार भनिराख्दाखेरि चाहिँ नि हामी चाहिँ तपाईँको चाहिँ नि हामीलाई त त्यो जोस नचल्ने कुरै छैन नि जोस चल्छ तर के छ भन्दाखेरि जनताले साथ दिनु चाहिँ पर्दो रहेछ साँच्चै नै जोस चाहिँ चल्छ भनेर आज त्यसको जो त्यो जोसको एउटा नमुना आज यहाँ हामीले पाइप होइन पोहोर त 3 इन्चको पाइप लाग्यो पहिले 4 इन्चभन्दा ठुलो लाग्यो ठुलो छ है अब तपाईँको पहिलो पहिलो जुन पकाएको थियो नि पानी त्यो चाहिँ हामीले के गरेका छौँ त्यो बारे त्यो अहिले तल हाम्रो तपाईँको यो के अरे के भन्छ ट्याङ्की छ नि ट्याङ्की छ नि एउटा हो त्यहाँलाई समुदायले नि लिएको समुदायमा छ त्यो चाहिँ डाइरेक्ट सप्लाई जान्छ क्या अब यो चाहिँ के छ त भन्दाखेरि यहाँ डाइरेक्ट यहाँ आएपछि यहाँबाट चाहिँ अब 17 र 11लाई विशेष गरेर पानी सहज हुन्छ क्या जस्तो अहिले हिउँदमा बर्खामा पनि पानी सर्टेज भयो हिजो अस्ति थुप्रै हामीले कुराहरू सुन्यौँ त्यसको पछाडि के थियो भन्दाखेरि लाइन गएपछि र मोटर बिग्रिसकेपछि अहिले यहाँ कुमियालमा चाहिँ जुन कुमियालको पानी चाहिँ यहाँ तानेर यहाँ पम्पिङ गरेर त्यहाँ ल्याइन्छ त्यो पम्पिङ ल्याएको पानीले चाहिँ के भयो त भन्दाखेरि चाहिँ बर्खाभरि पानी त्यो पानीलाई हामीले गर्न नसकिने भयो त्यो पानी चाहिँ मतलब तपाईँको लिफ्टिङ भएन भने समस्या हुने भइहाल्यो त्यो भएर अहिलेलाई के गरेको छ भन्दाखेरि अब बर्खाभरिको कमसेकम 7-8 महिना त्यो कुमियालको पनि मोटरले रेस्ट पाउने भयो
त्यसलाई मर्मत सम्हार गर्न सकियो यहाँबाट पानी मजाले सप्लाई भइदियो भने के हुन्छ त भन्दाखेरि अन्य समयमा चाहिँ त्यो बोरिङको पानी हिउँदमा पनि बोरिङको पानी सुक्छ जति तपाईको उत्पादन हुन्छ अहिले बर्खामा हिउँदमा त्यतिर पानी आउँदैन किनभने त्यो पानी कन्टीन्यू दोहन भएको भई हुन्छ नि त्यो पनि एउटा इनार एउटा ट्याङ्की जस्तै नै हो नि त अनि निरन्तर त्यहाँबाट पानी निकालिसकेपछि के हुँदोरहेछ नि पानीको जुन तपाईको फ्लो अप हुने हो त्यो आउँदैन त्यो चाहिँ रियल कुरा हो त्यसकारणले गर्दाखेरि अब नेक्स्ट यो तपाईको चाहिँ सुखायाममा पनि सायद त्यहाँ भएको स्टोर भएका पानीलाई तपाईको अझ सहज तरिकाले सञ्चालन गर्न पनि सकिन्छ यो त एकदम हामीले मैले पहिला पनि देखाएको यो अहिले तपाईले बर्खामाको अहिले बर्खाको यो बर्खामा जुन छ नि अहिले माथि हरे बर्खामा चाहिँ जुन ल्याइन्छ नि हैन पानी आउँछ त्यहाँ पानी अनि माथि गरी के रे बर्खामा चाहिँ त्यो यो गरिन्छ के रे तपाईको पानी आउँछ नि र अब पछि हिउँदमा सुखायाममा सुखायाममा त तपाईको कति सम्म हुन्छ नि पानी सुकेर पनि त्यो मोटर घुमेर जली पनि कति चोटी हाम्रो त्यस्तै भएको छ नि त्यसकारणले गर्दाखेरि त्यसलाई पनि एउटा ट्याङ्कीको रूपमा स्टोरको रूपमा हामीले बुझ्नु पर्दोरहेछ भनेर पहिलो पकुवाको पहिलो प्रोजेक्टको पानीलाई चाहिँ यहाँबाट गएको वितरणको पाइपमा जोडिएर वितरण हुँदैछ होइन र यहाँ चाहिँ कोम्बियालको पानी आउँछ यो ट्याङ्कीमा अर्को हाम्रो कोकाको पनि आइरहेको छ कोकाको पनि आएको छ अब भनेपछि अब चाहिँ लगभग पूर्ण रूपमा तलको रेस्ट हुने स्थितिमा पुग्यो भनौँ न त्यसले चाहिँ त्यो कुरालाई अब प्रमाणित गरेका छ र आज यो हामी परीक्षण गर्छौँ एकदम परीक्षण हुन्छ मजाले हुन्छ होइन अब यसलाई चाहिँ आज भव्य रमाइलो होइन यो सफलता हो यो चाहिँ हामीले परिकल्पना गर्छौँ जब मान्छेको दिमागमा एउटा सपना एउटा परिकल्पना आउँछ अनि त्यसलाई हामीले भौतिक रूपमै आफ्नो आँखाले स्पर्श गर्न हेर्न सक्ने स्पर्श गर्न सक्ने प्रत्यक्ष रूपमा त्यसलाई महसुस गर्ने एउटा हुन्छ नि त अब अहिले हामीले परिकल्पना गरेको नि त्यस्तै नि त देश समृद्धि बन्छ भने त पत्याउँदै पत्याउँदैन क्या मान्छेले त्यो नपत्याएर होला वर्षमा तपाईँको 2-2.5 लाख होइन 3 लाख मान्छेहरू तपाईँको चाहिँ नागरिक त्यागेर गइरहेको छ नेपालीहरू किन भन्दाखेरि उहाँहरूलाई विश्वासै छैन कि अब यो पत्याउनै सकिरहेको छैन कि यो देश बन्छ होला भन्ने कुरा तर यो देश बन्छ त्यो हामीले चाहिँ बनाउनुतिर लाग्नुपर्छ युवाहरू चाहिँ सबै जुट्नुपर्छ युवाहरू एक भएर लाग्यो भने देश नबन्ने कुरै छैन 100% बन्छ तर त्यसको लागि अब केही त्याग चाहिँ गर्नैपर्छ अब किनभने अलिअलि त्याग नगरी त कहाँबाट आउँछ अरे होइन पहिला चाहिँ सुख त्यहाँबाट दुःखको जस्तै पहिला दुःख गर्नु पऱ्यो भने सुख आउँछ होइन सबैले सङ्घर्ष गरौँ आफूले सहयोग सकेको सहयोग गरौँ देश चाहिँ अवश्य पनि बन्छ हस् धन्यवाद सबै हस् थ्याङ्क यू सो मच धन्यवाद तर अहिले यो गर्दाखेरि अब एउटा युद्धै जिते जस्तो लाग्यो क्या फेरि अर्को युद्ध सेकेन्ड बार थर्ड बार भन्दा चाहिँ यो जिते जस्तो लाग्यो किनभने पानीको युद्ध पानीको युद्ध किनभने यो त फेरि चार दिन हो नि त कसैले थाहा पनि छैन नि त कसैलाई थाहा पनि छैन कुनै सरकारको पैसा पनि होइन होइन सरकारको पैसा कतै के आएको पैसा होइन आफ्नै पैसा आफ्नै उसले गरेको थियो त यो त युद्धै हो क्या चार दिनमा फेरि होइन अनि यो पानी धेरै खुसीको कुरो हो म त खुसी लाग्छ र मलाई अब भन्दा भन्नु न जुन ठाउँबाट पहिला सुरु गरेको थियो अहिले त्यो सुरु गरेको दिन र आजको दिन हेर्दाखेरि चाहिँ अब फेरि अब नयाँ अर्को केही होला जस्तो लाग्छ कि त्यो नयाँ भन्नाले के होला त हुन्छ नि काम गर्दै त नयाँ नयाँ कुरा ए नयाँ कुराहरू मतलब नयाँ प्रोजेक्ट फेरि नयाँ कामहरू नयाँ काम किनभने अब हाम्रो मेरो कुते कस्तो रहेछ भने कति बेर के गर्छ कसो गर्छ थाहा हुँदैन जतिखेर जे गरेन सही कुरा बोलेको हुँदो रहेछ क्या रेस्ट फेरि रेस्ट भन्ने चाहिँ उहाँमा छैन रेस्ट छैन नयाँ नयाँ कुरा सोधेको छ बोलेको छ जस्तो अब अहिले यो कुरा गऱ्यो नि अब तल दुईवटा कुरा बोलेर आएको छ नि त अब त्यो ठाउँ खोलाको ठाउँ हो बगरको ठाउँ हो होइन हेर्दाखेरि खेर जान्थ्यो नि त जुन आज बिहान वृक्षारोपण गरेँ म जानु पाइनँ म पनि जान चाहिँ पाइनँ तर त्यहाँ सुने मैले बुझेँ तर सुने भन्दा त बोटानिकल गार्डन भन्यो होइन ठाउँ त्यो खेरको ठाउँ अब हाम्रो कुनै पनि ठाउँ अन्तिम ठाउँ पनि त्यो बनाउने हो त तपाईँको झन्डै अतिक्रमण भइसकेको थियो भइसकेको हो त्यही त त्यो दिमाग चाहिँ छ क्या बुढोको बुढो अरे मेरो मान्नुपर्छ क्या त्यो किनभने त्यो त अब मान्छेले सोचे नसोचेको चिज हो नि त सोचेको नसोचेको त्यो काममा ल्याउनु भने त ठुलो कुरो हो नि त होइन मान्छेको गोजी भर्नु ठुलो हुन्छ उहाँ त हाम्रो उसकै गोजी भराइदियो क्या सरकारकै भनौँ सरकारकै गोजी भराइदियो त्यो सरकारको सम्पत्तिमा परिणत भयो परिणत भयो अनि काम आयो नि त अब त्यहाँ बोटानिकल गार्डन भएपछि फल्छ त्यो रोपि नै हाल्छौँ हराभरा त्यसै पनि हराभरा हुन्छ सरकारको पैसा होइन त्यो जनताको पैसा हाम्रो पैसा हो हामीले बनाइदिएको छ कसैले केही टाउको दुखाइ भएन होइन अनि अब त्यहाँ फेरि त्यो जुन ठाउँमा अब त्यहाँ बोटानिकल गार्डन हुन्छ बस्ने ठाउँ हुन्छ अब त्यहाँ अब प्रोग्राममा अब बुढोले भन्दैछ नि गीत कति डिस्टर्ब हुन्छ गीत गाउँदा होइन
त्यो ठाउँमा गएर आनन्द जति जति गीत गाउनु पर्यो नि त गीत गाउनेहरूलाई त उनीहरूलाई सस्तो पनि पर्यो त्यहाँ कति हजार तिर्नु पर्यो थोरै उहाँले गर्नु पायो ढुक्कै हुने सुटिङ हुने प्रोग्रामहरू जस्तो हाम्रो अहिले सुम्ने पारङको प्रोग्राम हुँदैन थियो नि त हो त्यस्तो प्रोग्राम पनि हुने भयो कन्सर्ट पनि ढुक्कै गर्नु पायो नि अनि एरिया बढ्यो धरानको एरिया बढ्यो क्या सानो ठाउँ हुन्थ्यो होइन अब त्यो ठाउँको नि एरिया बढ्ने भयो त्यहाँ पनि दुई चारवटा घर बगर जस्तो ठाउँ थियो भने फेरि पार्कमा परिणत भयो बिजनेस बढ्ने भयो क्या अब मेरो विचारमा अब भोलि पर्सि के हुन्छ भने नि यो पूर्वाञ्चलभरिकै यहाँ चाहिँ प्रोग्राम गर्नु यहाँ आउँछ क्या ठुलो ठाउँमा पैक्लै होइन वरिपरि जङ्गलमा चक्क गीत गाउनु पाउँदा कस्तो हुन्छ आनन्द छ होइन त्यो त नयाँ नयाँ काम थाहा नपाइ गर्नुहुन्छ क्या मान्छेले चाहिँ प्रोग्राम गरेर के भन्छ त्यो के भन्छ प्रोग्राम गरेर त्यो के पास गरेर गर्छ उहाँले भ्याटै बोल्नै सकेको जनताको पैसाले सरकारी पैसाले होइन त्यस्तो हुन्छ क्या अन्त खुसी लाग्यो त जस आज एउटा फ्री नयाँ उपलब्धि नयाँ उपलब्धि नयाँ होइन यो नयाँ भयो आजको बिहानको पनि त्यो उपलब्धि नै हो एकदमै त्यो त 100-200 कतिवटा रोप फुल के अरे बिरुवा रोपेर आउनु अब त्यो एरिया पनि बनेकै एरिया रहेछ हेरेको रहेछ नि त अनि त्यो त उपलब्धि हो नि अरू यो जनतालाई धरानको जनतालाई थाहै छैन त्यो कुरा के भयो भनेर थाहा त्यो पनि एउटा नगरपालिका त्यो हाम्रो लागि त राम्रै कुरो हो नगरको सम्पत्तिमा सम्पत्तिमा परेर पो हामी डुल्नु छ घुम्ने जाने ठाउँ पनि पायौँ एकदमै हुन्छ धेरै धेरै धन्यवाद दाजु ल ओके छ र दुष्पानुभावहरू नमस्कार है नमस्कार नमस्कार ल अब केही बेरमा यहाँनिर परीक्षण हुनेवाला छ दाजु नमस्ते कोकाको पाइप कोकाबाट ल्याएको पानीको पाइप पनि छ दर्शकहरू म अहिले माथि चढ्दैछु र देखाउनेछु कोकाको पानी आइराखेको छ यहाँ म सुनिरहेको छु यो विष्णु चोकको ट्याङ्की माथि म आइपुगेको छु दर्शक महानुभावहरू ल कोकाको पानी ल यहाँ अलिक भिरालो भएको हुनाले मलाई जान अप्ठ्यारो भयो यहाँ कोकाको पानी यो पाइप कोकाबाट आएको पानीको हो र यसरी कोकाको पानी निरन्तर आइरहेको छ दर्शकहरू यो कोकाको पानी अब पहिले बर्खाको समय छ र बर्खाको समयमा त पानी जहीँ पनि हुन्छ भन्ने तपाईँलाई पनि लाग्न सक्छ पक्कै पनि बर्खामा त अब धरानकै खरेमा पनि पानी बगिरहेको छ अहिले होइन तर के चाहिँ हो भने कोकाको चाहिँ एउटा विशेषता कोकामा बाह्रै मास पछि हिउँदमा पनि निरन्तर पानी त्यहाँ बगिरहेको हुन्छ र त्यही हिउँदको पानीलाई पनि यहाँ धरानमा राहत पुग्ने गरी यो विश्व चोकको ट्याङ्कीसम्म ल्याइएको छ यो पाइपबाट र निरन्तर निरन्तर कोकाको पानी वितरणमा केही निकै नै केही भन्नाले निकै नै सहजता हुनेछ लाखौँ मानिसहरू श्रमदानमा सहभागी भएर करोडौँ रुपियाँ लागत जनताबाट जुटाएर ल्याइएको पानी हिउँदमा होस् वर्षायाममा होस् निरन्तर निरन्तर वितरण भइरहेको छ